जति चोट दिन्छौ देव मायालु फूल झरे पनि काँडा झर्दैन चोट के हो व्यथा के हो मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष जस्ता अनेकौं कालजयी गीतका रचनाकार सुभाष चन्द्र ढुङ्गेलको फरक प्रस्तुति मुक्तकको कथा केही चोटिला मुक्तकहरू र मुक्तकको मर्ममा आधारित कथा मुक्तकको कथा मात्र सुभाष चन्द्र ढुङ्गेलको अफिसियल युट्युब च्यानल मार्फत मुक्तकको कथाको 22 अंक मृत्यु अंक मानिस मृत्युसँग साह्रै डराउनुको कारण उनीहरूलाई शरीरभन्दा परका कुरा केही थाहै हुँदैन। सद्गुरु नमस्कार, म सुभाष चन्द्र ढुङ्गेल आज फेरि मुक्तकको कथाको अर्को अङ्क लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको अङ्क 22 अङ्क हो र आजको अङ्कको शीर्षक हुनेछ मृत्यु। मृत्युसँग सम्बन्धित केही मुक्तकहरू र मुक्तकको मर्ममा आधारित कथा मुक्तकको कथा। मुक्तक नम्बर 1। जीवनभरि चोट खाएको मान्छे आज छातीभरि फूल छरेर गयो। जीवनभरि चोट खाएको मान्छे आज छातीभरि फूल छरेर गयो। दाग बत्ती पाएपछि औँला भाँच्दै कुन्नी के भनेर गयो। जीवनभरि चोट खाएको मान्छे आज छातीभरि फूल छरेर गयो। दाग बत्ती पाएपछि औँला भाँच्दै कुन्नी के भनेर गयो। आँसु झारेर हेर्दै मलामीहरू जल्दै गएको त्यो लासलाई। आँसु झारेर हेर्दै थिए मलामीहरू जल्दै गएको त्यो लासलाई। लास मुसुक्क मुस्कुराउँदै सबैलाई चाँडै भेटौँला है भनेर गयो। लास मुसुक्क मुस्कुराउँदै सबैलाई चाँडै भेटौँला है भनेर गयो। जीवनभरि चोट खाएको मान्छे आज छातीभरि फूल छरेर गयो। मुक्तक नम्बर 2। को जान्छ पहिले कुनै रोल क्रम छैन। को जान्छ पहिले कुनै रोल क्रम छैन। मृत्युको सामु बोल्न कसैको दम छैन। को जान्छ पहिले कुनै रोल क्रम छैन। मृत्युको सामु बोल्न कसैको दम छैन। तयारीमा बस्दा ठिक होला बरु आफै। तयारीमा बस्दा ठिक होला बरु आफै। बिजुली चम्के जस्तै हो मृत्यु कुनै भ्रम छैन। बिजुली चम्के जस्तै हो मृत्यु कुनै भ्रम छैन। को जान्छ पहिले कुनै रोल क्रम छैन। मुक्तक नम्बर 3। कहिले कसको आँखाको पानी सुक्छ पत्तै हुन्न। कहिले कसको आँखाको पानी सुक्छ पत्तै हुन्न। मृत्यु कहिले कसको मूल ढोका ढुक्छ पत्तै हुन्न। कहिले कसको आँखाको पानी सुक्छ पत्तै हुन्न। मृत्यु कहिले कसको मूल ढोका ढुक्छ पत्तै हुन्न। उत डुलुवा नहो डुलिरहन्छ चुपचाप चुपचाप। उत डुलुवा नहो डुलिरहन्छ चुपचाप चुपचाप। मृत्यु तिम्रोमा कहिले मेरोमा कहिले पुग्छ पत्तै हुन्न। मृत्यु तिम्रोमा कहिले मेरोमा कहिले पुग्छ पत्तै हुन्न। कहिले कसको आँखाको पानी सुक्छ पत्तै हुन्न। अब मुक्तक नम्बर 4। मानव सागर र राष्ट्रिय झन्डा पाउने त्यो मृत्युलाई सलाम। मान्छेको आँसु कहाँ सस्तो छ र सबैलाई रुवाउने त्यो मृत्युलाई सलाम। मानव सागर र राष्ट्रिय झन्डा पाउने त्यो मृत्युलाई सलाम। मान्छेको आँसु कहाँ सस्तो छ र सबैलाई रुवाउने त्यो मृत्युलाई सलाम। धेरै मै हुँ भन्ने ठुलाहरू कुकुरको मृत्यु
मरेको देखेको छु। धेरै मयु भन्ने ठुलाहरू कुकुरको मृत्यु मरेको देखेको छु। मान्छेको मनको किताबमा नाम लेख्न सिकाउने त्यो मृत्युलाई सलाम। मान्छेको मनको किताबमा नाम लेख्न सिकाउने त्यो मृत्युलाई सलाम। मानव सागर र राष्ट्रिय झन्डा पाउने त्यो मृत्युलाई सलाम। अब मुक्तकको कथामा यो महिनाको सन्दर्भ, यो महिनाको जल्दोबल्दो सन्दर्भ एउटा नयाँ खाले ऐन सरकारले ल्याउँदैछ, त्यो ऐनको विषयमा यो मुक्तक, मुक्तक नम्बर 5। जनताको नाम सस्तोमा भजाउनेको भलो हुन्न है। जनताको नाम सस्तोमा भजाउनेको भलो हुन्न है। आफ्नो कुकर्म भित्रभित्रै दबाउनेको भलो हुन्न है। जनताको नाम सस्तोमा भजाउनेको भलो हुन्न है। आफ्नो कुकर्म भित्रभित्रै दबाउनेको भलो हुन्न है। भ्रष्टाचारको मुद्दा 5 वर्षभित्र चलिसक्नुपर्छ। भ्रष्टाचारको मुद्दा 5 वर्षभित्र चलिसक्नुपर्छ रे, ढुङ्गामा लेख यस्तो ऐन बनाउनेको भलो हुन्न है। ढुङ्गामा लेख यस्तो ऐन बनाउनेको भलो हुन्न है। जनताको नाम सस्तोमा भजाउनेको भलो हुन्न है। आफ्नो कुकर्म भित्रभित्रै दबाउनेको भलो हुन्न है। आज हामीले मृत्यु र मृत्यु सम्बन्धी केही मुक्तकहरू र यो हप्ताको सन्दर्भ हामीले प्रस्तुत गर्यौँ, 5 वटा मुक्तकहरू। अब आजको मुक्तकको कथा, मृत्युसँग नै सम्बन्धित यो मुक्तकको कथा, यसको शीर्षक रहनेछ आजको कामलाई भोलि नभन। कथा यसरी सुरु हुन्छ। धर्मराज युधिष्ठिर आफ्नो न्याय र धर्मका लागि प्रसिद्ध थिए। महाभारतको युद्ध समाप्त भएपछि उनी धर्मलाई केन्द्रबिन्दु बनाई राज्य चलाइरहेका थिए। समय बित्दै गयो, एक दिन यस्तो घटना घट्यो जसले धर्मराज युधिष्ठिरलाई पनि आफूलाई सच्याउन कर लगायो। घटना यस्तो थियो, कुनै अपराह्न युधिष्ठिर आफ्नो मन्त्रीमण्डलको बैठकमा व्यस्त थिए। अचानक एक ब्राह्मण एउटा समस्या लिएर राजाको ढोकामा पुगे। तर अति व्यस्त भएका कारण राजाले ती ब्राह्मणको समस्या सुन्न भ्याएनन्। युधिष्ठिरले ती ब्राह्मणलाई आफ्नो समस्या समाधानका लागि भोलि आउन अनुरोध गरे। त्यो ब्राह्मण ठुलो आश लिएर धर्मराज युधिष्ठिरसँग चाहेको थियो। धर्मराजको व्यवहारले ज्यादै खिन्न र निराश हुँदै दरबार परिसरबाट बाहिरिँदै गर्दा महाबली भीमको नजर त्यो ब्राह्मणमा पर्यो। उदास ब्राह्मणलाई देखेर भीमले उनको उदास हुनुको कारण सोधे। ब्राह्मणले आफू केही समस्यामा परेको र जाहेरीका लागि धर्मराजकोमा आएको, तर धर्मराजले आफ्नो व्यस्तताका कारण भोलि आउन भनेको कुरा भीमलाई सविस्तार बताए। भीमले सबै कुरा सुनेर छिट्टै तपाईँको समस्या समाधान हुनेछ भन्ने विश्वास दिलाए। भीमलाई दाजुको यस प्रकारको व्यवहार देखेर आश्चर्य लाग्यो। केही बेर सोचेर भीमले सेनालाई राजधानीमा ढोल बजाई नगर परिक्रमा गर्न आदेश दिए। क्षणभरमै आदेश अनुसार ढोल पिट्न थालियो। नगरवासीमा कौतूहलता जाग्यो। आखिर यो अचानकको ढोल पिटाई के को लागि हो? भीमले भने, तपाईँहरूलाई थाहा छैन, महाराज युधिष्ठिरले
मृत्युमाथि विजय प्राप्त गर्नुभयो। यसैको खुसियालीमा यो हो टोल बिताए। एक कान दुई कान मैदान हुँदै यो खबर नरेशसम्म पुग्यो। उनले भीमलाई बोलाएर सोधे, यो के हो भीम, मैले मृत्युमाथि कसरी विजय प्राप्त गरेँ? भीमले भने, महाराज केही समय अघि तपाईँले एउटा ब्राह्मणलाई उसको समस्याको समाधान भोलि गर्छु भनेर फर्काउनु भयो। यसको मतलब भोलिसम्म तपाईँ आफू जीवित हुन्छु भन्ने अर्थ लाग्यो अनि तपाईँले मृत्युलाई जित्नु भएन त। भीमको त्यो कुरा सुनेर युधिष्ठिरलाई आफ्नो गल्ती महसुस भयो र उनले तुरन्त ती ब्राह्मणलाई बोलाउन पठाए र उनको आदरपूर्वक उनको समस्या समाधान गरी फर्काए। यसको सन्देश के हो भने, मृत्यु जुनसुकै बेला हामीसम्म पुग्न सक्छ, त्यसैले आजको कामलाई भोलि गर्छु भन्नु, काललाई जित्छु भन्ने दृष्टता गर्नु सर हो। त्यसैले आजको कामलाई भोलि नगर्नु। हस् त, यिनै मुक्तकहरू र मुक्तको कथाको साथमा आजको यो 22 अङ्क मृत्यु अङ्क यहीँ समाप्त भएको घोषणा गर्दछु। यहाँहरूले मेरो युट्युब च्यानल सुभाष चन्द्र ढुङ्गेल अफिसियललाई माया गरिदिनु भएको छ र त्यसलाई निरन्तरता दिनुहोला। जुन मान्छेले मर्नुपर्छ भन्ने बुझ्दछ, उसले जिन्दगीलाई भरपूर उपयोग गरी बाँच्न सक्छ। सब हस्त, धन्यवाद, नमस्कार।